Dear students, today I am going to give you a hint about the carbon and its compound, chapter number 4 of chemistry. So, the detail cannot be taught in this video. So, you have to go through detailedly. I want to give you a little hint. Carbon, carbon is an element having atomic number 6 and valency 4. As you know, first cell contain 2 electrons and second cell contain 4 electrons. So the second valence cell electron considered as a valency. So this 4 is a valency of carbon. And the basic things of this world, जति पनि संसारमा चीजहरु बनिएका छन् ती जम्मै प्राय चीजहरु चाहिँ कार्बनले बनिएको हुन्छन्। कुन कुन चाहिँ कार्बनले बनिएको रहेछ भनेर जान्नको लागि चाहिँ इफ यु गिभ अ फायर, जुन चीज चाहिँ तिमीले फायरमा हाल्छौ, आगोमा हाल्दा जल्यो भने चाहिँ त्यो जुन चीज जल्छ जल्ने जम्मै कार्बन हो। र अर्थमा चाहिँ कार्बन डाइअक्साइडको फर्ममा चाहिँ 0.03% हुन्छ। ओके, एन्ड नेक्स्ट थिङ इज दैट कार्बन चाहिँ यस्तो एलिमेन्ट हो जुन एलिमेन्टले चाहिँ कार्बनसँग पनि बोन्ड फर्म गर्न सक्छ, लङ चेन कार्बन बोन्ड फर्म गर्न सक्छ। अरु एलिमेन्टले यस्तो क्यारेक्टरिस्टिक्स देखाउन सक्दैनन् र कार्बनले चाहिँ त्यो क्यारेक्टर भएकोले गर्दाखेरि चाहिँ सबैभन्दा बेसी कम्पाउन्ड फर्म गर्ने एलिमेन्ट नै कार्बन हो। र कार्बनले जब कुनै पनि एलिमेन्टसँग आइदर कार्बन इटसेल्फ or metallic element, other metallic element, non-metallic element सँग कम्बाइन गरेर बनाउने जुन चाहिँ कम्पाउन्ड छ, त्यही कारण चाहिँ यो च्याप्टरमा चाहिँ कार्बन अनि कार्बनले अरु एलिमेन्टसँग कम्बाइन बनाएर बनेको कम्पाउन्डको विषयमा पढ्नेले गर्दाखेरि यो च्याप्टरको नाम कार्बन एन्ड इट्स कम्पाउन्ड छ। नाउ bonding of carbon. I want to give you little idea only, I don't want to go in detail. Now see, bonding in carbon. Bonding means combining of two element each other. ओके, दुईटा एलिमेन्टलाई चाहिँ जोड्ने जुन एक प्रकार एउटा यो छ, यसको सिस्टम छ, इलेक्ट्रोन एट्र्याक्सनको जुन चाहिँ छ, यसलाई हामीले के बोन्डिङ भन्नुपर्छ। कार्बनमा चाहिँ कार्बन एन्ड कम्पाउन्डमा सबै कार्बन बोन्डहरु चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्छन्। कोभ्यालेन्ट बोन्ड। अच्छा, इन प्रिभियस च्याप्टर हामीले के जानेको छौं भन्दा बोन्ड दुई प्रकारको हुन्छ। बोन्ड आर टु टाइप्स, one is ionic bond, another one is a covalent bond. भेरी सिम्पल माइन्डमा जान्नु हो भने चाहिँ आयोनिक बोन्ड भनेको चाहिँ मेटल र मेटलिक एलिमेन्ट र प्लस नन मेटलिक एलिमेन्ट को बीचमा जुन चाहिँ बोन्ड फर्म हुन्छ, ओके, बोन्ड फर्म हुन्छ, यसलाई बोन्ड मानौं। यो बोन्ड चाहिँ जहिले पनि आयोनिक बोन्ड हुन्छ। मेटलिक एलिमेन्ट र नन मेटलिक एलिमेन्टको बीचमा जुन चाहिँ बोन्ड भएर कम्पाउन्ड फर्म हुन्छ, त्यतिबेला त्यो बोन्डलाई आयोनिक बोन्ड भन्छ एन्ड द कम्पाउन्ड इज कल्ड आयोनिक कम्पाउन्ड। अब फेरि कोभ्यालेन्ट बोन्डमा चाहिँ कोभ्यालेन्ट बोन्डमा दुईटा कुरा छ। आइदर कोभ्यालेन्ट बोन्ड जहिले पनि नन मेटलिक एलिमेन्ट र नन मेटलिक एलिमेन्टको बीचमा फर्म हुन्छ। ओके, यो बोन्डलाई भन्छ कोभ्यालेन्ट बोन्ड। सपोज कार्बनले चाहिँ कार्बनको यस्तो क्यारेक्टरिस्टिक छ, कार्बनैसँग पनि बोन्ड फर्म गर्छ, त्यो पनि कोभ्यालेन्ट बोन्ड हो। अनि अरु एलिमेन्ट, सपोज हाइड्रोजन H2 लेखिएको हुन्छ, यसमा H बोन्ड H, यो पनि कोभ्यालेन्ट बोन्ड हो। अक्सिजनको दुईटा O2 लेखिएको हुन्छ, तर O फेरि दुईटा बोन्ड यहाँ अक्सिजन छ, यो पनि कोभ्यालेन्ट बोन्ड हो। सो कम टु द नो, कोभ्यालेन्ट बोन्ड केलाई भन्छ त भन्दाखेरि चाहिँ द बोन्ड formed by sharing of outermost electron
that is valency to form compound is called covalent bond. Is called covalent bond. Now, basic properties of ionic bond and covalent bond. Now, ionic, this side ionic bond, this side covalent bond. Ionic bond, I have already told you, ionic bond is formed by the combining of metallic and non-metallic element. Bond forms by joining metallic and non-metallic element, and covalent bond forms always by joining non-metallic elements. Suppose NaCl को बीचमा जुन चाहिँ बोन्ड फर्म हुन्छ यो आयनिक बोन्ड हो. यतापट्टि यो जस्ट CH2O, हाइड्रोजन र अक्सिजन दुईटै नन मेटल हो र हाइड्रोजन र अक्सिजनको बीचमा भएको जुन चाहिँ बोन्ड छ यो बोन्ड चाहिँ के हो त भन्दा यो कोभ्यालेन्ट बोन्ड हो. यो सोडियम र क्लोरिनको बीचको आयनिक बोन्ड हो, हाइड्रोजन र अक्सिजनको बीचको कोभ्यालेन्ट बोन्ड हो. अब मेटलिक आयनिक बोन्ड चाहिँ conduct the electricity, COND, conduct the electricity, because यसले चाहिँ मोल्टन स्टेजमा चाहिँ प्रोटोन फर्म गर्छ. यसले प्रोटोन फर्म गरेको कारणले गर्दा यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ. तर यसले चाहिँ हाइड्रोजन आयनको प्रोटोन फर्म गर्न नसकेकोले गर्दाखेरि चाहिँ यसले के गर्छ त इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन. नन कन्डक्टर हो यिनीहरू चाहिँ, नन कन्डक्टर. So, ionic bond are formed by the joining of metallic and non-metallic element, suppose NaCl, and it conduct the electricity, and they are very strong. They are strongly bonded. Strongly bonded and having high melting point and boiling point. Melting point and boiling point. Just opposite, they are weak. Because of weakness of the bond, weak in bonding, they have low melting point and boiling point. Now, dear students, come to know why carbon shares the electron. Why carbon shares with other carbon, other element? Because, come to know now, let us make the diagram of electronic configuration of carbon. This is a proton, that means nucleus. At the center always there is a nucleus, and in the first cell it has a capacity of 2, and it has a capacity, in next cell it has capacity of 8, but carbon has only 4 electrons. Now, यसलाई अझै मसिनो बनाऊ. जस्तै कार्बनको न्युक्लियसलाई ठुलो बनाइदिए मैले, जतिवटा इलेक्ट्रोन छ त्यतिवटै प्रोटोन हुन्छ. कार्बनको जुनै पनि एलिमेन्टको द नम्बर अफ इलेक्ट्रोन इज अलवेज इक्वल टु नम्बर अफ द प्रोटोन. सो लेट अस ड्र द डायग्राम. 6 वटा प्रोटोन यहाँ भित्र बनाऊ. 1 2 3 4 5 6. किन भन्दा कार्बनको एटोमिक नम्बर 6 हो. जब एटोमिक नम्बर 6 भन्नुको अर्थ नै प्रोटोन चाहिँ 6 वटा छ भनेको हो कि 6 वटा प्रोटोन छ भनेपछि भित्र भएको यो 6 वटा प्रोटोनलाई चाहिँ बाहिर यो फर्स्ट सेल, यो के सेल हो, यो के सेलले दुईटा इलेक्ट्रोन होल्ड गर्छ, अनि एल सेलले 4टा इलेक्ट्रोन होल्ड गर्छ. 1 2 3 4. किन 4टा इलेक्ट्रोन पनि 4टा भयो, प्रोटोन पनि 4टा भयो. अब नाउ सी मोस्ट इम्पोर्टेन्ट पार्ट, पेज नम्बर 59 को
प्याराग्राफ नम्बर 1 2 3 4 को पोइन्ट नम्बर 1 मा यहाँ दिएको छ कार्बन क्यान नट लुज द इलेक्ट्रोन. नाउ सी कार्बन क्यान नट लुज द इलेक्ट्रोन. फर्स्ट पोइन्टमा छ कार्बन क्यान नट गेन द इलेक्ट्रोन. CARBON कार्बन क्यान नट GAIN गेन द इलेक्ट्रोन in its outer most shell. Because हेर्नु है यो कार्बनले यो आउटर मोस्ट सेलमा भएको यो 4 वटा इलेक्ट्रोन लुज गर्यो भने चाहिँ यदि यसलाई लुज भन्दियो लुज गर्यो भने प्रोटोन चाहिँ 6 वटा छ तर इलेक्ट्रोन चाहिँ के हुन्छ 2टा मात्रै हुन्छ. यो इम्पोसिबल छ. यो 6 वटा प्रोटोन र 2टा इलेक्ट्रोन चाहिँ कहिले पनि एक्जिस्ट हुन सक्दैन. कार्बन क्यान नट गेन सरी लुज हैन गेन. कार्बन क्यान नट गेन 4 इलेक्ट्रोन्स. किन भन्दाखेरि चाहिँ कार्बनको भित्रपट्टि चाहिँ 6 वटा इलेक्ट्रोन छ तर यसले 4 वटा इलेक्ट्रोन गेन गर्यो भने चाहिँ कति हुन्छ त भन्दा यसकोमा अलरेडी 6 वटा छ फेरि 4 वटा गर्यो भने 10 वटा भयो र 6 = 10. यो हुनै सक्दैन. इज इम्पोसिबल. कार्बन द न्यूक्लियस अफ कार्बन क्यान नट होल्ड दिस 10 इलेक्ट्रोन विथ द हेल्प अफ 6 प्रोटोन. सो कार्बन क्यान नट गेन. यहाँले कार्बन क्यान नट गेन द इलेक्ट्रोन इन इट्स आउटरमोस्ट सेल एज इट विल have 6 proton but 10 electrons, which is must impossible. Now point number 2. सेम आओ ये सेम कुरा गर इसमें जाऊँ. Now see यहाँ एउटा इलेक्ट्रोन थियो 1 1 2 3 4 चारटा इलेक्ट्रोन. अब अघि हामीले चारटा गेनको कुरा गर्यौं अहिले लुजको कुरा गरौँ. चारटा कार्बनको सेन्टरमा 6 वटा प्रोटोन छ. कार्बनको सेन्टरमा 6 वटा प्रोटोन छ. अब हामीले लुजको कुरा गर्दै छौं. कार्बनको सेन्टरमा 6 वटा प्रोटोन छ, आउटर मोस्ट सेलमा 4टा र फर्स्ट सेलमा 2टा 6 वटा इलेक्ट्रोन छ. तर यो कार्बनले यी 4 वटा बाहिरको इलेक्ट्रोन यदि लुज गर्यो भने चाहिँ यसकोमा 6 वटा प्रोटोन तर के हुन्छ त भन्दा 2टा मात्रै इलेक्ट्रोन रहन्छ. किन भन्दा आउटर मोस्ट सेलमा भएको यदि 4टा इलेक्ट्रोन लुज गर्यो भने त्यसले गर्दाखेरि 6 वटा प्रोटोनको बराबरमा 2टा इलेक्ट्रोन यो कहिले पनि एक्जिस्ट हुन सक्दैन. सो ड्यू टु द impossibility of existence by losing 4 electron from outside cell. So 6 equals to 2 यो इम्पोसिबल हो. त्यसले गर्दाखेरि कार्बनले लुज पनि गर्न सक्दैन. भनेपछि कार्बनले अब यो आउटर मोस्ट सेलमा नाउ सी डु डियर स्टुडेन्ट कार्बनले आउटर मोस्ट सेलमा भएको 4टा इलेक्ट्रोनलाई हेर्नु है. आउटर मोस्ट सेलमा भएको 4टा इलेक्ट्रोन यो 4टा इलेक्ट्रोनलाई चाहिँ यसले 8 वटा बनाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दा कार्बनले कार्बनसँगै शेयर गर्नु पर्यो. कसरी शेयर हुन्छ त भन्दाखेरि नाउ सी दिस इज अ कार्बनको आउटर मोस्ट सेलमा 1 2 3 4 इलेक्ट्रोन्स. अब यो पनि इलेक्ट्रोन गएर अर्को कार्बनसँग जोइन, यो पनि इलेक्ट्रोन गएर अर्को कार्बनसँग जोइन, यो पनि इलेक्ट्रोन गएर अर्को कार्बनसँग जोइन, यो पनि इलेक्ट्रोन गएर अर्को कार्बनसँग जोइन. यस्तो खालको बोन्ड बनिन्छ. यस्तो बोन्ड बनिन्छ कार्बनको. यहाँ पनि छ, यसको पनि 3टा हुन्छ. यसरी नै कार्बनको अरु पनि चेन फर्म हुन्छ. र यो बोन्ड चाहिँ यो चारटै बोन्ड चाहिँ कोभ्यालेन्ट बोन्ड हो. यो चारटै बोन्ड चाहिँ कोभ्यालेन्ट बोन्ड हो.
किन दिस इज अल्सो नन मेटालिक कार्बन, दिस इज अल्सो नन मेटालिक कार्बन। जम्मै यहाँ भएको कार्बनहरू चाहिँ नन मेटालिक कार्बन हो र एकअर्कामा जोइन हुन्छ, बोन्ड हुन्छ, यसलाई चाहिँ नन मेटालिक कार्बन भन्छ। बट माई डियर स्टुडेन्ट, इम्पोर्टेन्ट पोइन्ट इज हियर 2 पोइन्ट। कार्बन क्यान नट गेन 4 इलेक्ट्रोन टु मेक इट्स आउटरमोस्ट सेल 8 इलेक्ट्रोन बिकज प्रोटोन 6वटा मात्रै छ। तर यसले 4वटा इलेक्ट्रोन चाहिँ फेरि गेन गर्यो भने इलेक्ट्रोन चाहिँ 10वटा हुन्छ, प्रोटोन चाहिँ 6वटा मात्रै हुन्छ। अनि गेन पनि लुज पनि गर्न सक्दैन, किन भन्दा यसको प्रोटोन 6वटा छ, तर यसले आउटरमोस्ट सेलमा चाहिँ बाट 4टा इलेक्ट्रोनलाई एकैचोटि लुज गरिदियो भने 6वटा प्रोटोन र 2टा इलेक्ट्रोन कहिले पनि पोसिबल हुँदैन। त्यसले गर्दा कार्बनले गेन पनि गर्न सक्दैन, लुज पनि गर्न सक्दैन। जहिले कार्बनले के गर्छ त भन्दा सेयर गर्छ, सेयर गर्दा कोभ्यालेन्ट बोन्डबाट सेयर गर्छ। नाउ डियर स्टुडेन्ट्स, कम टु नो, मैले कार्बनको भने, अब अरू एलिमेन्ट पनि भन्छु। हाइड्रोजनको बिचमा 2टा हाइड्रोजन हुन्छ, हाइड्रोजनको बिचमा जुन चाहिँ बोन्ड फर्म हुन्छ यसलाई सिंगल कोभ्यालेन्ट बोन्ड। किनभने हाइड्रोजनको लेटेस्ट ड्र द डायग्राम, यो एउटा हाइड्रोजन भयो, यो फर्स्ट हाइड्रोजनको प्रोटोन एउटा आउटरमोस्ट सेलमा 1 इलेक्ट्रोन छ बिकज हाइड्रोजन हेज 1 एटमिक नम्बर, यो पनि हाइड्रोजन हेजको 1 एटमिक नम्बर। अब यतापट्टि अर्को हाइड्रोजन बनाऊ, यो हाइड्रोजन भयो, यसको आउटरमोस्ट सेलमा यहाँ पनि 1 इलेक्ट्रोन, यो 2टा इलेक्ट्रोन कम्बाइन गर्छ र यो बनिएको यो पनि कोभ्यालेन्ट बोन्ड हो। यसलाई सिंगल कोभ्यालेन्ट बोन्ड बिट्विन हाइड्रोजन एन्ड हाइड्रोजन। यो हाइड्रोजन 1 इज अ एटम, यो 2टा मिलेर यसले गर्दा यहाँ यस्तो हुन्छ H2, यो चाहिँ हाइड्रोजन मलिक्युल्स हो। नाउ कम टु नेक्स्ट, एनदर वान इज अक्सिजन। अक्सिजनको यसको पनि एटमिक नम्बर 8 हो, यसको एटमिक नम्बर 8 हो, सरी यसको एटमिक नम्बर 8 हो। अब यसको आउटरमोस्ट सेलमा 2 6 छ, यसको पनि आउटरमोस्ट सेलमा 2 6 छ, यसलाई पनि 2 चाहिन्छ, यसलाई पनि 2 चाहिन्छ। सो अक्सिजनको पनि फर्स्ट सेल, फर्स्टमा बिचमा प्रोटोन हुन्छ, फर्स्ट सेलमा अक्सिजनको देयर आर 2 इलेक्ट्रोन्स, सेकेन्डमा छ देयर आर 6 इलेक्ट्रोन, 1 2 3 4 5 6। नेक्स्ट अक्सिजन फेरि यतापट्टि जाऊ, यो अक्सिजन भयो, फर्स्ट सेलमा 2 1 2, सेकेन्ड सेलमा 1 2 3 4 5 6। नाउ दिस 2 इलेक्ट्रोन combine each other. Now count 1 2 3 4 5 6 7 8, यो अक्सिजनलाई कम्प्लिट भयो। फेरि 1 2 3 4 5 6 7 8, यो अक्सिजन कम्प्लिट भयो। यसको टोटल नम्बर अफ इलेक्ट्रोन र यसको टोटल नम्बर अफ प्रोटोन जोड्यौँ भने यसको पनि 16 हुन्छ, 8 8 16 इलेक्ट्रोन हुन्छ प्रोटोन एन्ड 16 इलेक्ट्रोन हुन्छ। त्यो दुईटै बराबरी भएर एक्जिस्ट गर्नु सक्छ। यो डबल कोभ्यालेन्ट बन्ड, यो सिंगल कोभ्यालेन्ट बोन्ड, यो डबल कोभ्यालेन्ट बोन्ड। नाउ कम टु द नाइट्रोजन। नाइट्रोजनको केसमा N2 नै छ, त N2 भनेको फर्स्ट सेलमा नाइट्रोजनको 2 हुन्छ, सेकेन्ड सेलमा 5, यसलाई 3टा इलेक्ट्रोन चाहियो। अनि N, यहाँ 2टा N बनाइदियो, N यसलाई पनि, यसको पनि 2 5 छ, फर्स्टमा 2 सेकेन्ड सेलमा 5, यसको पनि फर्स्ट सेलमा 2 सेकेन्ड सेलमा 5। त्यसले गर्दाखेरि यसले पनि सेम प्रब्लम गर्छ, सेम प्रोसेस गर्छ। फर्स्ट सेल प्रोटोन भयो, फर्स्ट सेलमा 1 2, सेकेन्ड सेलमा 1 2 3 4 5, फेरि यतापट्टि बनाइदेऊ, यो कार्बन फर्स्ट सेल, सरी यो नाइट्रोजन फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 1 2 3 4 5, यो एउटा बोन्ड, 2टा बोन्ड, 3टा बोन्ड फर्म हुन्छ। यो भयो सिंगल कोभ्यालेन्ट बोन्ड, यो भयो डबल कोभ्यालेन्ट बोन्ड, यो भयो ट्रिपल कोभ्यालेन्ट बोन्ड, यो भयो हाइड्रोजन, यो भयो अक्सिजन, एन्ड दिस वान इज अ नाइट्रोजन। नाउ 3 I have taught you. Now last one is a 4. यो यसमा एउटा सिंगल कोभ्यालेन्ट बोन्ड, यसमा डबल कोभ्यालेन्ट बोन्ड, यसमा ट्रिपल कोभ्यालेन्ट बोन्ड। यसको भ्यालेन्सी 1, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी 3। नाउ कम टु द पोइन्ट कार्बन। कार्बनको भ्यालेन्सी नाउ सी। अब कार्बन हेर्दै जाऊ, कार्बनले भ्यालेन्सी कम्प्लिट गर्छ आइदर बाई कार्बनसँग, आइदर बाई मेटालिक एलिमेन्ट और नन मेटालिक एलिमेन्ट और हाइड्रोजन। नाउ सी कार्बनको एटमिक नम्बर 6 हो, फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 4। अब सरी, फर्स्टमा प्रोटोन, सेकेन्डमा फर्स्ट सेलमा छ 1 2 इलेक्ट्रोन, कार्बनको फर्स्ट सेकेन्ड सेलमा हुन्छ 1 2 3 4।
नाउ सी अघि हाइड्रोजनमा हामीले पढेका छौँ हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ भनेर। यहाँ पनि हाइड्रोजनको भ्यालेन्सी हो, हाइड्रोजन फेरि अरू दुई सब नेक्स्ट हाइड्रोजन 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 यो चारवटा, यो पनि हाइड्रोजन नम्बर 4 1 2 3 4 चारवटा हाइड्रोजन मलिकुल छ। एउटा हाइड्रोजनले आउटरमोस्ट सेलमा 1 हुन्छ, यहाँ हाइड्रोजन फर्म भयो, फेरि यतापट्टि अर्को हाइड्रोजन फर्म भयो, यसो गरेपछि थर्ड हाइड्रोजन, यसो गरेपछि फोर्थ हाइड्रोजन, यो पनि फर्म हुन्छ। यसले योसँग यसले योसँग यसले योसँग यसले योसँग हाइड्रोजन बोन्ड फर्म गर्छ। यो हाइड्रोजन हामीले यसो गर्न सक्छौँ, यसो गरेपछि यो हाइड्रोजनको प्रोटोन भयो, आउटरमोस्ट सेलमा यसको 1 चाहिँ, यसको यो हाइड्रोजनको प्रोटोन भयो, अनि आउटरमोस्ट सेलमा यो प्रोटोन आउटरमोस्ट सेलमा 1, यो हाइड्रोजनको प्रोटोन भयो अनि आउटरमोस्ट सेलमा 1 यहाँ छ, यो हाइड्रोजन भयो सेम। दिस इज द प्रोसेस। सो CH4 यसरी बनिन्छ। CH4 मिथेन हो। यो मिथेन चाहिँ एउटा हाइड्रोजनसँग एउटा कार्बनसँग 4टा हाइड्रोजन चाहिँ कोभ्यालेन्ट बोन्डको साथमा लिङ्क भएको छ भनेपछि यो मिथेन बनिन्छ। मिथेनको बिचमा जहिले पनि के अरे 4टा 1 कार्बनसँग 4टा हाइड्रोजन हुन्छ, 4टै बोन्ड चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्छ। हाइड्रोजनको 2टा मात्रै एलिमेन्ट थियो बिचमा फर्म भयो, अक्सिजनको पनि 2टा मात्रै एलिमेन्ट थियो बिचमा 2टा बोन्ड फर्म भयो, नाइट्रोजनको पनि 2टा मात्रै एलिमेन्ट थियो 2टा बोन्ड फर्म भयो, 3टा बोन्ड फर्म भयो नाइट्रोजन बिचमा। तर कार्बनको बिचमा चाहिँ कार्बनको 4टा बोन्ड भएकोले गर्दा एकैपट्टि 4टा बोन्ड कहिले पनि फर्म हुँदैन। त्यही कारण कार्बनलाई चाहिँ 4पट्टि राखेको बोन्ड जहिले पनि 4 यस्तो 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 यसरी राखिएको हुन्छ। कार्बनको भ्यालेन्सी 4 हो। अब यो हाइड्रोजन यो हाइड्रोजन यो हाइड्रोजन यो हाइड्रोजनसँग कम्बाइन भएकोले गर्दाखेरि कार्बनले CH4 बनिन्छ, यसलाई मिथेन भनिन्छ। कार्बनको भ्यालेन्सी पनि फुलफिल भयो, अक्सिजन हाइड्रोजनको भ्यालेन्सी पनि फुलफिल भयो, दुईटैपट्टि फुलफिल भएकोले गर्दाखेरि यो बोन्ड चाहिँ 4 टेट्रा कोभ्यालेन्ट बोन्ड भयो। मोनो कोभ्यालेन्ट बोन्ड, डाई कोभ्यालेन्ट बोन्ड, ट्राई कोभ्यालेन्ट बोन्ड एन्ड दिस वान इज टेट्रा कोभ्यालेन्ट बोन्ड। You this is not possible, this is impossible. Now question page number 61, question number 1. Here is most important question is there. What would be the electron dot diagram of carbon dioxide which has a formula CO2? First you have to understand my dear student, इलेक्ट्रोन डट डायग्राम जब भन्ने बित्तिकै क्वेसन आयो भने तिमीलाई वाटरको इलेक्ट्रोन डट डायग्राम बनाऊ भन्यो भने फर्स्ट तिमीलाई म वाटरको बनाइदिन्छु। सेन्ट्रल मोलिकुल इज हाइड्रो अक्सिजन एन्ड H2O छ भन्नुको अर्थ हाइड्रोजन चाहिँ 2टा अक्सिजन चाहिँ एउटा, यस्तो भएर बनिन्छ, यस्तो हाइड्रोजन यस्तो गरेर हाइड्रोजन। यो हाइड्रोजनको 2 भ्यालेन्सी अक्सिजनको 1 भ्यालेन्सी पुरा भयो। अब इलेक्ट्रोन डट डायग्राम बनाऊ। पहिला अक्सिजन बिचमा बनाइदेऊ, प्रोटोन फर्स्ट सेलमा फर्स्ट सेल अक्सिजनको 2, सेकेन्ड सेलमा अक्सिजनको 6 छ, 1 2 3 4 5 लेटर 6 म्याक्स 6। यतापट्टि जाऊ। अब हाइड्रोजनको यहाँनिर बनाइदेऊ। यो हाइड्रोजनको प्रोटोन भयो आउटरमोस्ट सेलमा 1, फेरि यतापट्टि हाइड्रोजन बनाइदेऊ, प्रोटोन आउटरमोस्ट सेलमा 1, यो दुईटालाई तिमीले यसो गरेर जोडिदेऊ, यो पनि जोडिदेऊ। दिस इज द इलेक्ट्रोन डट डायग्राम अफ वाटर। नाउ बट क्वेसन इज दैट इलेक्ट्रोन डट डायग्राम अफ कार्बन डाइअक्साइड भन्दैछ। दैट इज वाइ लेट अस ड्र द डायग्राम इलेक्ट्रोन डट डायग्राम अफ कार्बन डाइअक्साइड। नाउ सी कार्बन हामीले क्लास 9 मा के सिकेको छ त भन्दा भ्यालेन्सी लेख्दाखेरि कार्बनको भ्यालेन्सी 4, अक्सिजनको भ्यालेन्सी 2। यो भ्यालेन्सी जहिले पनि एक्सचेन्ज भएर लेखिन्छ फर्मुला लेख्दाखेरि C2O4। यो दुईटै 2 1 जा 2 2 2 जा 4, त्यसले गर्दा यसको भ्यालेन्सी भएको CO2। आर यु अन्डरस्ट्यान्ड? नाउ कम टु द मैले भनेको छु अब यसको यो बनाऊ इलेक्ट्रोन डट डायग्राम। कार्बन यो कार्बनको बिचमा सरी कार्बनको बिचमा प्रोटोन बनाइदेऊ। फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 4 छ। 4 लाई यसरी बनाइदेऊ, यतापट्टि 2 इलेक्ट्रोन लेखिदेऊ, यतापट्टि 2 इलेक्ट्रोन लेखिदेऊ। न अक्सिजन दुईटा छ, फर्स्ट अक्सिजनलाई यतापट्टि प्रोटोन बनाइदेऊ हो कि फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा अक्सिजनको सेकेन्ड सेलमा 6 हुन्छ, 1 2 3 4 5 6। यतापट्टि अक्सिजन बनाइदेऊ, फर्स्ट सेलमा
2 सेकेन्ड सेलमा लेट अस ड्र 1 2 3 4 5 6 नाउ यो दुईवटा बनाइदियो ल यो दुईटा कम्बाइन गरिदेऊ नाउ काउन्ट अक्सिजनको कार्बनको पनि भ्यालेन्सी 4 भयो 1 2 3 4 कार्बनको भ्यालेन्सी पुरा भयो 1 2 3 4 5 6 7 8 कार्बनको आउटरमोस्ट सेलमा 8 वटा पुग्यो सेकेन्ड सेलको म्याक्सिमम क्यापेसिटी 8 हो अक्सिजनको 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 भनेपछि CO2 भयो दिस इज द इलेक्ट्रोन डट डायग्राम अफ कार्बन डाइअक्साइड नाउ नेक्स्ट टपिक इज versatile nature of carbon versatile nature कार्बन यस्तो एलिमेन्ट हो दिस सच टाइप अफ एलिमेन्ट विच क्यान कम्बाइन विथ कार्बन इटसेल्फ कार्बनको लामो चेन हुन सक्छ है कार्बनले के गर्छ कार्बनले अरु मेटालिक एलिमेन्टसँग इलेक्ट्रोन बोन्ड फर्म गर्न सक्छ कार्बनले अदर एलिमेन्टसँग पनि के बोन्ड फर्म गर्नु सक्छ त्यसले गर्दा कार्बनको चाहिँ जस्तो अरु एलिमेन्ट छ अरु एलिमेन्टको जुन नेचर छ उसले त्यो आफ्नो नेचर त्यहीसँग उयो गरिदिन्छ के अरे एडजस्ट गरिदिएकोले गर्दा कार्बनलाई भर्सटाइल एलिमेन्ट भनिदिएको हो र कार्बनको एउटा युनिक भर्सटाइल नेचर हुनको लागि दुईटा बेसिक क्यारेक्टर छ कार्बनको वान इज अ भ्यालेन्सी 4 फर्स्टमा छ फर्स्ट क्यारेक्टरिस्टिक छ कार्बन ह्याज अ भ्यालेन्सी 4 अनि यो 4 भ्यालेन्सीलाई चाहिँ यसले अपडेट बनाउनलाई द्याट मिन्स फुलफिल गर्नको लागि यसले जहिले पनि सेयरिङ गर्नुपर्छ त्यसो त्यो भन्नुको अर्थ कार्बनको सेयरिङ गर्ने जुन चाहिँ प्रोपर्टी छ त्यो प्रोपर्टी चाहिँ एउटा भर्सटाइल नेचरको बेसिक क्यारेक्टरिस्टिक्स हो नासी कार्बनको एउटा फर्स्टमै मैले यो क्यारेक्टरिस्टिक्स भनेको छु कार्बन ह्याज अ प्रोपर्टी कार्बन has property to form long chain of carbon. See carbon यो जुन चाहिँ प्रोपर्टी छ यो प्रोपर्टीलाई भन्छ क्याटिनेसन CATENATION क्याटिनेसन भन्नुको अर्थ द प्रोपर्टी अफ कार्बन बाई भर्च्यू अफ विच कार्बन मेक फर्म ए लङ चेन अफ कार्बन कम्पाउन्ड बाई सेयरिङ द इलेक्ट्रोन विथ कार्बन इटसेल्फ आई हेभ अलरेडी डन यू यहाँ हेर्नु अब यसमा यस्तो हुन्छ यो हाइड्रोजन सपोज हाइड्रोजन यो हाइड्रोजन भयो हाइड्रोजन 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 सी सबैमा सबै कार्बनको बोन्ड फर्म भयो यहाँ हाइड्रोजनको सट्टामा अक्सिजन पनि हुनसक्छ क्लोरिन पनि हुनसक्छ कुनै जुनै पनि एलिमेन्टहरू अरू कम्पाउन्ड पनि हुनसक्छ यसमा अनि कार्बनै पनि यहाँ पनि कार्बन हुनसक्छ यो हाइड्रोजन ठाउँमा मैले फेरि कार्बन यो हाइड्रोजन ठाउँमा कार्बन यसरी पनि लाउन सक्छु सो कार्बनको यो प्रोपर्टीलाई भन्छ क्याटिनेसन कार्बनको यो प्रोपर्टीलाई के भन्छ क्याटिनेसन अब सी नाउ इम्पोर्टेन्ट पार्ट इज कमिङ कार्बनको एउटा क्याटिनेसन भन्ने कुरा सुन्यौँ हामीले क्याटिनेसन मिन्स कार्बन हैज अ प्रोपर्टी टु फर्म ए लङ कम्पाउन्ड लङ चेन अफ कार्बन कम्पाउन्ड त्यसलाई क्याटिनेसन भन्छ अनि कार्बन र कार्बनको बीचमा लेट अस ड्र डायग्राम अफ थ्री डायग्राम्स यो कार्बन र कार्बनको बीचमा सिंगल बोन्डले पनि जोइन भएको हुन सक्छ कार्बन र कार्बनको बीचमा डबल बोन्डले पनि जोइन भएको हुन सक्छ कार्बन र कार्बनको बीचमा ट्रिपल बोन्डले पनि जोइन भएको हुन सक्छ यदि सिंगल बोन्ड छ भने यहाँ अरु तीनटा बोन्ड हुनु पर्यो आइदर इट मे बी हाइड्रोजन और इट मे बी अक्सिजन एनीथिङ लेट अस ड्र इजिली चाहिँ हाइड्रोजन हुन्छ अनि यसलाई चाहिँ हाइड्रोकार्बन भनिन्छ हाइड्रोजन एन्ड कार्बनको कम्बिनेसनलाई हाइड्रोकार्बन भनिन्छ यो सिंगल बोन्ड कन्सिडर दिस बोन्ड नट दिस बोन्ड दिस अल आर कोभ्यालेन्ट बोन्ड तर यो बीचको बोन्डलाई मात्रै कन्सिडर गर्नु भर्सटाइल नेचरमा यो बोन्ड कन्सिडर हुन्छ यहाँ अलरेडी दुईटा छ कार्बनको यहाँ दुईटा छ हामीलाई दुईटा मात्रै चाहियो 1 2 1 2 यहाँ अलरेडी तीनटा छ हामीलाई एक एकवटा मात्रै चाहियो यहाँ एउटा हाइड्रोजन लेखिदिन्छु यहाँ हाइड्रोजन लेखिदिन्छु यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन लेखिदिन्छु
अब कार्बनको 1 2 3 4 1 2 3 4 यो कार्बन जब कार्बन र कार्बन चाहिँ सिंगल बोन्डले जोइन भएको छ भने यसलाई चाहिँ एल्केन हाइड्रोकार्बन भन्छ। ALKANE एल्केन हाइड्रोकार्बन। किन हाइड्रोकार्बन भनेको त भन्दाखेरि हाइड्रोजन र कार्बनको जुन चाहिँ कम्बिनेसन छ यसलाई हाइड्रोकार्बन भन्छ। तर दुईटा कार्बन चाहिँ यदि सिंगल बोन्डले जोइन भएको छ भने, सिंगल कोभ्यालेन्ट बोन्डले जोइन भएको छ भने यसलाई एल्केन हाइड्रोकार्बन भन्नुपर्छ। यसको नाम एल्केन होइन, तर यसको नेचर चाहिँ एल्केन हो। न यसमा फेरि दुईटै कार्बन छ, तर कार्बन र कार्बनको बिचमा दुईटा बोन्डले जोइन भएकोले गर्दा यसलाई ALKENE एल्किन भन्छ। एल्किन हाइड्रोकार्बन। यो कार्बन र यो कार्बन चाहिँ तीनटा बोन्डले जोइन भएकोले गर्दा ALKYNE एल्काइन हाइड्रोकार्बन भन्छ। ओके, नेक्स्ट थिङ, अब हामीले एउटा क्वेसन आउन सक्छ यो अब हेर्नु एउटा यो बिचमा एउटा कुरा भन्छु तिमीहरूलाई म, जस्ट अन्डरस्ट्यान्ड। यसलाई अलिकति भेट्नुभन्दा पहिले एउटा कार्बन छ भने हेर्नु है, एउटा हाइड्रोजनको कार्बन यहाँ चारवटा भयो, फेरि यहाँ दुईटा बनाइदियो कार्बन 1 2 3 4, यसलाई भन्छ मिथेन। एउटा कार्बन छ मिथेन, दुईटा कार्बन भयो इथेन, तीनटा कार्बन प्रोपेन, चारवटा कार्बन ब्युटेन, पाँचवटा कार्बन पेन्टेन, छवटा कार्बन हेक्सेन। यो चाहिँ किताबमा अलरेडी दिएको छ। टर्न ओभर द पेज इन 64 विच इज गिभन, रेफर फ्रम देयर। ओके, नाउ सी कम टु यो, यसलाई चाहिँ भन्छ एल्केन हो। यो एल्केन, यो पनि एल्केन। किन भन्दा यो कार्बन सिंगल कार्बन छ, यहाँ दुईटा कार्बनको बिचमा सिंगल बोन्डले जोइन भएको छ, एल्केन भयो। तर यसको नाम चाहिँ मिथेन हो। कुन नेचरको कार्बन भन्दा एल्केन नेचरको कार्बन, हाइड्रोकार्बन। यो पनि दुईटा कार्बन छ, इथेन हो। तर इथेन चाहिँ कुन नेचरको इथेन भन्दाखेरि एल्केन नेचरको, बिकज कार्बनको बिचमा जहिले पनि कतिवटा बोन्ड छ, सिंगल बोन्ड छ। दिस इज मिथेन, दिस इज इथेन। यो चाहिँ यो पनि इथेन हो, यो पनि इथेन हो, यो पनि इथेन हो। किन? यहाँ पनि दुईटा कार्बन, यहाँ पनि दुईटा कार्बन, यहाँ पनि दुईटा कार्बन। तर यो चाहिँ एल्केन जातको इथेन हो, यो चाहिँ एल्किन नेचरको इथेन हो, एन्ड यो चाहिँ एल्काइन नेचरको इथेन हो। अब नाम भन्दा यसको नाम भन्नु पर्यो, के भन्नुपर्छ त भन्दाखेरि चाहिँ इथेन, ETHANE इथेन, यहाँ ANE छ। अब यहाँ यसको नाम हुँदो रहेछ ETHENE इथेन, इथिन। अब यसको नाम हुन्छ ETHYNE इथाइन। दुईटै कार्बन, यहाँ पनि दुईटा कार्बन छ, यहाँ पनि दुईटा कार्बन छ, यहाँ पनि दुईटा कार्बन छ। फर्स्ट कार्बन हैज बीन जोइन्ड बाई सिंगल बोन्ड, सेकेन्ड इथेन टू कार्बन हैव बीन जोइन्ड बाई 2 बोन्ड, and third that is 2 carbon has been joined by 3 bond. This is a alkane, alkyne. अब यो इथेनमा मिथेन, इथेन, ANE लाई चाहिँ मैले ANE जोडिदिएको छु। फेरि यही एल्केन, यो इथेनको हटाएर ANE हटाएर ENE, ETHENE इथेन। फेरि यसको एल्केनको इथाइन, इथेन दुईटै कार्बन बुझिन्छ, तर कतिवटा बोन्डले जोइनमा YNE तीनटा बोन्डले, ENE छ भने दुईटा बोन्डले जोइन भएको, ANE छ भने सिंगल बोन्डले जोइन भएको, र YNE छ भने ट्रिपल बोन्डले जोइन भएको भन्ने बुझिन्छ। अब यसलाई के हुन्छ त भन्दा दिस इज अ सेचुरेटेड हो। फेरि किन सेचुरेटेड? कार्बनको बिचमा बोन्ड चाहिँ सिंगल बोन्डले उयो भएको छ, भ्यालेन्सी पुरा, एउटा दुईटा तीनटा चारटा, एउटा दुईटा तीनटा चारटा। तर यो सेचुरेटेड होइन, अनसेचुरेटेड हो। किन? कार्बनको बिचमा दुईटा बोन्ड, एउटा खाली बोन्ड बसिरहेको छ, यसको बोन्डमा दुईटा खाली बोन्ड बसिरहेछ। त्यसले गर्दा यो भन्दा यो हाई सेचुरेटेड हो, अनसेचुरेटेड हो, यो भन्दा यो लेस अनसेचुरेटेड हो। यो चाहिँ सेचुरेटेड, यो चाहिँ यो दुईटा चाहिँ अनसेचुरेटेड कार्बन हो, अनसेचुरेटेड हाइड्रोकार्बन हो। नाउ सी स्टुडेन्ट, नेक्स्ट पोइन्ट, यो फर्स्ट पोइन्टको भने मैले, नेक्स्ट पोइन्टको के छ त भन्दाखेरि कार्बनको भ्यालेन्सी 4 छ र कार्बनले जुनै पनि एलिमेन्टहरुसँग कम्बाइन गर्न सक्छ, जहिले पनि नन कोभ्यालेन्ट बोन्डसँग फर्म गर्न सक्छ, अनि लार्ज नम्बर अफ कम्पाउन्ड फर्म गर्न सक्छ, अनि कार्बनको लङ चेन फर्म गर्न। सपोज हामीले केरोसिनको फर्मुला हेर्यौं भने
C17H35. This is a formula of kerosene. 17वटा कार्बन चाहिँ 35वटा हाइड्रोजनसँग लिङ्क भएको छ। यो क्यारेक्टरिस्टिक चाहिँ कार्बनको छ, त्यही कारण यसलाई भर्साटाइल एलिमेन्ट भनेको हो। फर्स्ट दुईटा पोइन्ट बताएँ मैले। कार्बन हैज अ क्यापासिटी टु जोइन इच अदर कार्बन by single bond, by double bond, by triple bond. If it is single bond, alkane. If it is double bond, alkene. If it is triple bond, alkyne. म नेक्स्ट क्लासमा यो दुईटा मात्रै कार्बन देखाएँ, म नेक्स्ट क्लासमा 3टा कार्बन, 4टा कार्बन, 5वटा कार्बन कसरी जोइन हुन्छ आई विल सो यू। अनि नेक्स्ट पोइन्ट छ कार्बन क्यान गो जोइन विथ अदर एलिमेन्ट टु फर्म ए लङ ग्रुप एन्ड इट सोज एज अ भर्साटाइल नेचर अफ कार्बन। So dear students, in this class I have taught you the first part of the carbon, physical properties of the carbon, and let us revise once. Bond type of bonding, why the carbon cannot lose, why carbon cannot gain, and the third one is such type of chemical covalent bond formed in the single covalent bond, double covalent bond, and triple covalent bond in hydrogen, oxygen, and nitrogen, and the methane also, CH4. And the last one is a versatile nature of carbon. I have taught with 2 points, 2 important points. You go through very detailedly in the book, and if you have any questions, you can put to me, and I will give you the next video, that is saturated, unsaturated, and functional group, and the chemical properties of the carbon. Thank you so much.